अब ट्विटरमा पनि अडियो कल र भिडियो कल गर्ने अप्सन आइरहेको छ। यदि तपाईँ यस सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। अब ट्विटरमा पनि अडियो कल र भिडियो कल गर्ने अप्सन आइरहेको छ। ट्विटरको सञ्चालक एलन मस्कले एउटा रिट्विट गर्दै भन्नुभएको छ कि अब ट्विटरमा पनि अडियो कल र भिडियो कल गर्न मिल्छ। यस सम्बन्धी थप जानकारी दिनको लागि मैले आफ्नो ट्विटर अकाउन्टमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो ट्विटर अकाउन्टमा जान्छु। ट्विटर अकाउन्टमा आइसकेपछि तपाईहरुले एलन मस्कलाई पनि सर्च गरेर त्यो ट्विटलाई हेर्न सक्नुहुनेछ। तर त्यही ट्विटलाई मैले रिट्विट गरेको छु। तपाईहरुले यहाँ देख्नु भइरहेको छ। जस्तै तपाईहरुले यहाँ देख्नु भइरहेको छ। यहाँ एलन मस्कले यहाँ भन्नुभएको छ। तपाईले यहाँ देख्नु भइरहेको छ। एलन मस्कले भन्नुभएको छ कमिङ सुन विल बी भोइस एन्ड भिडियो च्याट फ्रम योर ह्यान्डल टु एनीवन अन दिस प्लेटफर्म सो यु क्यान टक टु पिपुल एनीवेयर इन द वर्ल्ड विदाउट गिभिङ देम योर फोन नम्बर। यानी तपाईले अब ट्विटरमा बिना कुनै नम्बर युज गरी अडियो कल र भिडियो कल गर्न सक्नुहुनेछ भन्ने कुरा यहाँ एलन मस्कले बताउनु भएको छ। यदि तपाईँ पनि अहिलेसम्म ट्विटर अकाउन्ट क्रिएट गर्नु भएको छैन भने ट्विटर अकाउन्ट क्रिएट गर्नुहोला। यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबभन्दा पहिले तपाईसम्म पुगोस्। ट्विटरले आफ्नो प्लेटफर्ममा धेरै परिवर्तन ल्याइसकेको छ। आगामी दिनमा यस ट्विटर अकाउन्टबाट पनि पैसा कमाउन सकिन्छ। त्यही भएर तपाईहरुले आजै ट्विटर अकाउन्ट खोल्नुहोला। हस् त ट्विटर सम्बन्धी आजको भिडियो यति नै। आउने सोमबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।